चिट काटा छ सर मेरो के को चिट काटा लाइसेन्स बिल बुकको हो यहाँ अगाडि पनि ल स्पिड चेकिङ क्यामेरा राख्दैछ सो गाइज हामी त्यहाँ आज सिस्नेरी जाँदैछौँ है एकजना साथी त्यो उता चोबार तल बसिरहेछ हामी दुईजना त्यही यहाँबाट जाँदैछौँ त्यस प्लानै थिएन आज त्यही भएर ढिला भयो यति तौडा निक्लिने सर्टकटबाट आएको एकजना साथी त्यो तौडा बसिरहेछ हो यहाँबाट जस्तो लाग्यो तल दिदी चोबार निक्लिने कताबाट हो सिधा यता त्यो तौडा निक्लिने हो धन्यवाद शाबाश बेटा छ बाटो सो गाइस साथी पनि भेटिसक्यो है आज त्यो हाम्रो प्लानै थिएन त्यही भएर लास्ट ढिला भयो तर केही छैन अब के हुन्छ आज फर्किने भए भने फर्किन्छ फर्किङ आइपुग्यो अब एकछिन केटाहरूलाई कुर्नुपर्ने हुन्छ केटाहरू पछाडिबाट आइरहेछ एकछिन केटाहरूलाई कुर्छु अनि सँगै जानुपर्छ के हो दाइ टिकट हो कति हो दुईटा बाइक त कहाँ यो मन्दिर जानलाई हो क्या हामी त मन्दिर जाने होइन हामी त मन्दिर जाने होइन हामी त उता सिस्नेरी मन्दिर होइन जनरल टिकटको पैसा लिइरहेछ खास मन्दिर जानेहरूको लागि टिकटको पैसा लिइरहेछ हामी चाहिँ अब मन्दिर जाने होइन नि त दक्षिणकाली मन्दिरबाट अब जस अब त्यो अफरोड सुरु भयो अब त्यो अफरोड लास्ट अफरोड छ जस्तो ल अगाडि चेकिङ रहेछ चिट काटा छ सर मेरो के को चिट काटा लाइसेन्स बिल बुकको अनि के अरे लाइसेन्सको त्यो रिन्यू गराएको छ बिल बुकको अनि पुरानो लाइसेन्सको चिट काटा यो लाइसेन्सको रिन्यूको चिट हो के अरे रिन्यूको यो पेपर रिन्यू पेपर पुरानो लाइसेन्स पनि काटेको छ क्या तपाईँको अस्ति भएर काटेको त्यो नाम अहिलेसम्म किन ननिकाल्नु भएको तपाईँ यस्तो भयो त्यो मिलाउन जानु पर्छ पनि मिल्दैन तपाईँको यो मिल्दैन जला खेल्ने यो त यातायातै जानुपर्छ मिलाउनलाई भन्नुभएको थियो क्या अनि त्यही भएर मैले ननिकालेको क्या अब भोलि जान्छु क्या सन्डे यसो नै दियो उहाँले नाम मिस्टेक लेख्नु भएको थियो क्या के अरे यो त्यहाँ बिहाको इन्चार्ज हुन्छ वरिष्ठ सही साहब उहाँलाई भन्नु अनि तपाईँको यो चिट हामीले फोनपेबाट पायो क्या तिर्दैन ग्लोबल आइएममा जाने तिर्ने फोनपेबाट पनि हुन्छ यही नामबाट तिर्ने त्यही भएर भयो हुन्छ जाँदा हुन्छ
यति रजेल लास्टै रज बाटो अब पुरै फुल अफ रोड छ जस्तो लागेर यहाँबाट फुलै अफ रोडै हो होइन। त्यसमा आज लास्ट टाइम आउँदाखेरि 2-3 वर्ष अगाडि आएको थिएँ यस अफ रोडै थियो अहिले पनि अफ रोडै। अगाडि त केही देखेन यार बादलले ल केही ढाकेर केही खदेख्नु भयो। भ्यू त्यो अति बवाल रहेछ होइन भ्यूहरू अति दामी दिइरहेछ। जस पानी परेन भने त्यो आजको मौसम सही हुन्छ आजको राइड पनि बवालै हुन्छ। पानी पऱ्यो भने त्यो अति बिजोग हुन्छ फेरि पानी परेन यत्तिकै मौसम भयो भने त्यो आज अति नै दामी हुन्छ ल सही देखिरहेको। सो हामी त्यो अहिले सिस्नेरी बजार आइपुग्यो। मेन भनेको स्विमिङ गर्नकै लागि आयो होइन। अब यहाँबाट अफ रोड कति 15-20 मिनटमा पुग्छ भन्दै। Caught behind Venetian blinds, out of reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I've become. I've been running east, looking for a sunset, digging deep since '99. What I thought was gone was sitting in my pocket in plain sight all along. I think it's time for me to go, burn all bridges. All I know, I got lost along the way, fell between the foam, pulling stitches. Time to let go, so come what may. Don't look before you leave. What you give, you get to keep. So long, farewell, bye-bye. Let's have a toast for those lost old lives. And my crooked little heart that seems so rebellious is falling apart right now. I'm bleeding, an easy kill, gonna leave it all. जङ्गल रेडी हो है समात्न जुत्ता भिजाइदियो जुत्ता भिजेर जाँड
जान्छ यार जान्छ सभा हुन्छ यहाँबाट त जान्छ यहाँ अड्केर त्यही त यो अलिकति उतामा गयो हुन्छ क्या तिमी यता आउँछ तिनजना नाङ्गे छ आउनु अब जान्छ क्या पर्दैन यहाँ म यस्तो भिडियो चाहिँ भएर उचाल्नु पर्छ कि त जुरुकै उठाउनु पर्यो हो बन्द गरेको हुन्छ होला खोइ हो यस्तो उता उतापट्टि जाउँ न एक गियरमा छ एक गियरमा गिर त बन्द कहाँ कलर जाँदैन होइन सुमा युज गरिदियो पछाडिको छ ल ल के हो यो त्यहाँ छ त्यहाँ हुँदैन यहाँ यहाँसँग चाहिँ चिप्लिहाल्छ ए गइहाल्यो केटाहरूले अलिक लग्यो नि यहाँबाट स्कुटी लिएर जस्तो लाग्छ स्कुटी लिएर होइन होइन लिएर गएको होइन छेउमा राखे मात्रै हो ल आयो Caught behind Venetian blinds, out of reach for the city lights. This ain't where I belong. Hey, look at me, man, what I